र अस्ति आइतबारको दिन मैले पहाडी उपदेश या त अहिलेको नेपाली बाइबलमा चाहिँ डाँडाको उपदेश भन्ने कुरालाई हामीले हेऱ्यौँ। अस्ति हामीले तीनवटा कुरालाई विशेष गरेर हेऱ्यौँ, जसलाई चाहिँ धन्य आत्मामा दीन हुनेहरू, किनभनेदेखि स्वर्गीयको राज्य तिनीहरूकै हो। धन्य शोक गर्नेहरू, किनभनेदेखि उनीहरूले सान्त्वना पाउनेछन्। अनि धन्य नम्रहरू, किनभनेदेखि तिनीहरूले पृथ्वी अधिकार गर्नेछन् भन्ने कुरा हामी अस्ति आइतबारको दिनको वचनमा हेऱ्यौँ। र अब हामी अलिकति अघि बढ्दै जानेछौँ। र अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ कि यो 8वटा यो जुन धन्य धन्य भन्ने छ, यो चाहिँ एउटा अर्कोसँग साङ्लाले बुनिएको जस्तै भएको छ है। धन्य आत्मामा दीन हुनेहरू भन्ने बित्तिकै त्यसको तलतिर शोक गर्नेहरू, पश्चाताप गर्नेहरू, त्यो हुने बित्तिकै मानिस नम्र हुनेहरू, त्यहाँदेखि है त्यस्तै कुराहरू चाहिँ एउटाले अर्कोसँग साङ्लाले जस्तो बुनेर गएको कुरा हामी देख्छौँ। यसलाई हामीले 3 भाग गर्न सक्छौँ। त्यो 3 भाग चाहिँ के हो भनेदेखि सुरुको 3वटा जुन धन्य धन्यहरू छन्, धन्य आत्मामा दीन हुनेहरू, धन्य शोक गर्नेहरू र धन्य नम्र हुनेहरू चाहिँ यसले चाहिँ के देखाउँछ भने चाहिँ हाम्रो हृदयको परिस्थितिलाई, तपाईको हृदय कस्तो छ, तपाईँ भित्र के छ भन्ने कुरालाई चाहिँ त्यसले देखाउँछ। अनि दोस्रोमा चाहिँ धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, यसले चाहिँ के चाहिँ देखाउँछ भने चाहिँ हाम्रो सम्बन्ध परमेश्वरसँग कस्तो छ, तपाईको सम्बन्ध परमेश्वरसँग कस्तो छ हो त्यो कुरालाई देखाउँछ। अनि साथसाथै अरू त्यहाँदेखि धन्य दैवन्त हुनेहरू, धन्य शुद्ध हृदय हुनेहरू, धन्य मेलमिलाप गराउनेहरू र धन्य धार्मिकताको निम्ति सताउने कुरा चाहिँ हाम्रो अरूहरूसितको सम्बन्धको विषयमा हामीलाई देखाउँछ। यसले चाहिँ हामीले पास्टर भोजराज भट्टबाट हामीले हाम्रो खुसी, हामी कसरी खुसी हुन सक्छौँ भन्ने कुरामा चाहिँ एउटा विषय चाहिँ उहाँले एउटा पोइन्ट चाहिँ के थियो भनेदेखि चाहिँ हाम्रो अरूसँगको सम्बन्ध कस्तो छ भन्ने विषयमा उहाँले हामीलाई एकदमै राम्रो प्रकारले सिकाउनु भयो। र यो रहेको 4टा धन्य धन्य जो छ अन्तमा चाहिँ त्यसले चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्ध, हाम्रो हृदयको परिस्थिति अनि हाम्रो अरूहरूसँगको सम्बन्ध कस्तो छ भन्ने विषयलाई यसले देखाउँदछ। र अब हामी कहाँ जानेछौँ भने चाहिँ मत्ती 5को 6 पदलाई त्यही धन्य हो भन्नेमा नै हामी हेर्नेछौँ। त्यहाँ चाहिँ के लेखिएको छ भने धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। अनि यो पदले चाहिँ अघि नै मैले भनिसकेको छु, यो पदले चाहिँ हाम्रो परमेश्वरसितको हाम्रो सम्बन्ध के छ है, परमेश्वर, यो पदले चाहिँ परमेश्वरसित हाम्रो सम्बन्धको विषयमा बताउँछ। तपाईँ र म चाहिँ परमेश्वरसँगको कस्तो किसिमको सम्बन्ध छ भन्ने चाहिँ हामी कतिको भोकाउँछौँ त्यस अनुसारमा निर्भर पर्दछ। र हामी अघि बढ्दै जानेछौँ। अब धार्मिकताको निम्ति भोकाउनु र तिर्खाउनु भनेको चाहिँ के हो त है? व्हाट इज द मिनिङ अफ बिङ हङ्ग्री एन्ड थर्स्टी फर राइचियसनेस? हामी एक दुईवटा कुराहरू हेर्नेछौँ यहाँ। भोकाउनु भनेको खानाको लागि आवश्यकता महसुस वा प्रदर्शन गर्नु हो। खानु मन पराउनु, आवश्यकताको महसुस गर्नु र भोकाउँदाखेरि छटपटिन्छ नि त्यो प्रदर्शन गर्नु, देखाउनु। एक तीव्र इच्छा वा लालसा हुनु, या त लालसा गर्नु, तीव्र इच्छा। भोक लागेलामा हाम्रो के तपाईहरुलाई त कस्तो हुन्छ कुनी मलाई थाहा छैन, तर मलाई भोक लागेको बेलामा चाहिँ मेरो केही कुरामा पनि ध्यान हुँदैन, त्यही भातमै मात्रै जान्छ है, किचनमा मात्रै जान्छ। वेबस्टर मेरियम डिक्सनरीले यो भोक भन्नेलाई चाहिँ यसरी डिफाइन गरेको छ, परिभाषित गरेको छ कि खानाको अभावबाट एक अप्ठ्यारो वा दर्दनाक सनसनी महसुस गर्नु। भोकले चाहिँ छटपटाउनु है। भोक लाग्नु भनेको चाहिँ खानाको तृष्णा, खानाको चाहनाले चाहिँ अप्ठ्यारो मानेर चाहिँ दर्दनाक महसुस गर्नु। भोक लाग्दाखेरि कस्तो हुन्छ हामीलाई, साह्रो पर्छ नि। अनि तिर्खाउने भनेको चाहिँ के हो त फेरि? तिर्खाउने विषयमा पनि हामी हेर्नेछौँ।
तिर्खाउने भनेको के हो भनेदेखि चाहिँ पिउने आवश्यकतालाई महसुस गर्नु। पानी तिर्खा लागेको बेलामा तपाईको दिमागमा र तपाईको विचारमा अरु केही पनि हुँदैन। के हुन्छ? पानी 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 पानी। है? केहीको लागि तीव्र इच्छा देखाउनु या त कुनै चीजको लागि तीव्र इच्छा भएको अथवा अत्याधिक शोषक भनेको चाहिँ स्पन्जले जस्तो पानीलाई चुस्नु या त तान्नु, है? एउटा स्पन्जले पानीलाई के अरे चुसेर राख्छ नि, हो त्यसो गर्नु अरे तिर्खाउनु भनेको चाहिँ। अब यो तिर्खाउनु र भोकाउनु, अब धार्मिकताको निम्ति लागि भोकाउनु अनि तिर्खाउनु भनेको चाहिँ के हो? अघि हामीले भोग र तिर्खाको विषयमा अर्थलाई हामीले हेर्यौं। तर यो के अरे धार्मिकताको निम्ति भोकाउनु र तिर्खाउनु भनेको के हो त भन्ने कुरालाई हामी एक दुईवटा यहाँ स्क्रिनमा नै हेर्नेछौँ। एक नम्बरमा परमेश्वरको के अरे परमेश्वरको लागि आवश्यकता महसुस गर्नु या त प्रदर्शन गर्नु। परमेश्वरलाई चाहिन्छ भनेर उहाँको आवश्यकतालाई याद गर्नु। 2 नम्बरमा परमेश्वरको लागि एक तीव्र इच्छा र लालसा गर्नु। 4 नम्बरमा अभावबाट अथवा परमेश्वरको अभावबाट या त एक अप्ठ्यारो वा दर्दनाक सनसनी महसुस गर्नु परमेश्वरको लागि। अर्को नम्बरमा परमेश्वरको लागि पिउने आवश्यकता महसुस गर्नु। अर्को कुरामा चाहिँ परमेश्वरको निम्ति या त परमेश्वरको लागि चाहिँ केहीको लागि अथवा परमेश्वरको लागि चाहिँ तीव्र इच्छा प्रकट गर्नु। अझै तलतिर हेर्ने हो भने चाहिँ परमेश्वरको लागि तीव्र इच्छा गर्नु, अत्याधिक उहाँलाई स्पन्जलाई के अरे स्पन्जले के अरे यो स्पन्जले चाहिँ पानी चुसेको जस्तो चुस्नु। हामी यहाँ एउटा पद हेर्छौँ ल। यहाँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसमा प्रभु यीशु ख्रीष्टले कुन सन्दर्भमा भन्नुहुँदै थियो भने चाहिँ खाने, लाउने, पिउने। किनभनेदेखि आज संसारका मानिसहरू लगायत क्रिस्चियनहरू पनि हामी के कुरामा बेसी चिन्ता र फिक्री गर्छौँ भने के खाउँला र के लगाउँला भनेर हामी चिन्ता र फिक्री गर्छौँ। हामी लोभ गरेर एकदमै पैसा बचाउन खोज्छौँ। किनभनेदेखि भविष्यमा मलाई चाहिन्छ होला, म दुःखमा पर्छु होला। त्यो दुःखमा नपर्नुको लागि चाहिँ म पैसा सञ्चय गर्ने, सेभ गर्ने मेरो चाहना गर्छु। र हामी चाहिँ के सोच्छौँ भने चाहिँ त्यो कुराले चाहिँ मलाई सन्तुष्टि हुन्छ भनेर हामी कोसिस गर्छौँ। तर प्रभु यीशु ख्रीष्टले चाहिँ के भन्नुहुँदैछ? होइन, पहिले चाहिँ उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर्नु। अब यो खोजी चाहिँ कसले गर्छ त? जो मान्छे भोकाउँछ अनि तिर्खाउँछ उसले चाहिँ त्यसको खोजी गर्छ, उसले त्यसको बेसी याद गर्छ। अनि यहाँ यीशुले भन्नुहुँदैछ त्यो सबै गर्यौ भनेदेखि चाहिँ तिमीहरूलाई चाहिने कुरा चाहिँ सबै तिमीहरूको निम्ति हुनेछ भनेर उहाँले भन्नुहुँदैछ। भजन सङ्ग्रह लेखकले चाहिँ कयौं ठाउँमा बाइबलमा चाहिँ यस्तो लेखिएको छ कि ऊ चाहिँ परमेश्वर प्रति चाहिँ उसको भोक र प्यास चाहिँ डरलाग्दो थियो। कयौं ठाउँमा उसले लेखेको छ, दुष्टहरूको पालमा बस्नु भन्दा त बरु मलाई परम प्रभुको भवनमा ढोके अथवा पाले भएर बस्नु मलाई मन छ, है, चाहना छ भनेर के अरे भजन सङ्ग्रह लेखकले भनेको छ। परमेश्वरको निम्ति चाहिँ भजन सङ्ग्रह लेखकहरूले चाहिँ एकदमै चाहना राखेको, तृष्णा गरेको कुरा हामी यहाँ बाइबलमा देख्छौँ। हामी एक दुईवटा पद भजन सङ्ग्रहबाट पनि हेर्नेछौँ। यहाँ लेखिएको छ, म मेरा हात तपाईतिर पसार्दछु, है, उठाउँदैछु। बाँझो जमिन झैं मेरो प्राण तपाईको निम्ति तिर्खाउँछ। बाँझो जमिन, एउटा बाँझो जमिनले एउटा वर्षाको तृष्णा गर्छ। एउटा पानी परोस् र पानीले त्यसले चाहिँ पानी पर्ने बित्तिकै त्यो बाँझो जमिनले चाहिँ त्यो पानीलाई चाहिँ पुरा सोसाएर भित्र चुसेर राख्न चाहन्छ। अनि भजन सङ्ग्रह लेखकले भन्दैछ, मेरो हात तपाईतिर पसार्दछु अनि बाँझो जमिन झैं मेरो प्राण तपाईको निम्ति तिर्खाउँछ। अर्को ठाउँमा भजन सङ्ग्रहले लेखिएको छ फेरि पनि यसरी,
हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। अघि यीशुले भन्नुभयो नि, पहिले चाहिँ के गर्नु अरे, उहाँको राज्य र धार्मिकताको खोजी गर्नु। अनि यहाँ भजन सङ्ग्रहले के भन्दैछ, म चाहिँ तपाईँलाई चाहिँ दिलो ज्यानले खोज्छु। आई निड यु। म मेरोमा भरको सबै कुरा छोडेर म तपाईँलाई खोज्छु। अनि तलतिर भनेको छ, पानी नभएको ओबानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, अनि मेरो शरीर तपाईँकै निम्ति मरिमेट्छन् अरे। मरिमेट्छन् अरे। मरिमेट्छन् भनेको चाहिँ सबै कुरा छोडेर पनि त्यसको पछि लाग्छन् अरे। अनि यहाँ भजन सङ्ग्रह लेखकले भन्दैछ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। I will forget everything else in the world to seek you. संसारमा भएको कुरा सबैलाई छोडेर म तपाईँको खोजी गर्नेछु भनेर चाहिँ यहाँ लेखेको छ। अझै पनि मिठो पद यहाँ हेर्नुहोस् है, भजन सङ्ग्रह 42 को 1 र 2 पदमा, जसरी एउटा हरिणले खोलाका पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईको तृष्णा गर्छ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटौँ। कति मजाको वचन, कति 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 मिठो। यो भजन सङ्ग्रह लेखक मान्छे चाहिँ यस्तो किसिमको मान्छे थियो, जसले चाहिँ के भन्दैछ, एउटा हरिणले चाहिँ खोलाको पानीको निम्ति जसरी तृष्णा गर्छ, त्यसरी नै म पनि परम प्रभु परमेश्वरको निम्ति तृष्णा गर्छु है। परमेश्वर मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। मेरो प्राण भन्ने बित्तिकै उसको मन, उसको भावना, उसको चाहना, उसको इच्छाले चाहिँ परमेश्वरलाई खोज्दैछ। अनि अन्तमा भनेको छ, म कहिले गएर परमेश्वरलाई भेटौँ भनेर। When can I go and meet God? हामी त आइतबार नआए पनि हुन्थ्यो, सेवामा किन गइरहनु, अल्छी लाग्दो। तर यहाँ भजन सङ्ग्रहले भन्दैछ, म चाहिँ कहिले गएर परमेश्वरलाई भेटौँ भनेर उसकोमा त्यो चाहना र तीव्र इच्छा छ। प्रिय मित्र, आज हामी धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभनेदेखि तिनीहरू तृप्त हुनेछन् भनेर वचनमा स्पष्ट प्रकारले लेखेको छ, भनेको छ। आज तपाईँ र म चाहिँ परमेश्वरको निम्ति कतिको भोकाउँछौँ, कतिको तिर्खाउँछौँ। आज हामीले मान्छेलाई चर्चमा आउनु नि हौ, आउनु भनेर कर लगाउनु परेको कारण किन भनेदेखि उनीहरू धार्मिकताको निम्ति भोकाको छैन, तिर्खाको छैन। यस कारणले गर्दाखेरि हजार बहाना निकालेर उनीहरू चर्चमा आउनुलाई इन्ट्रेस्ट गर्दैन, वचन सुन्नुलाई इन्ट्रेस्ट गर्दैन। दे हेभ thousands of reasons not to listen to the word of God. तर यदि तपाईँ परमेश्वरको निम्ति भोकाउनु र तिर्खाउनु थाल्नुभयो भने नि, तपाईँ यस्तो हुनुहुनेछ, तपाईँलाई कसैले कर गर्नु पर्दैन चर्चमा आउनुलाई। वचन सुन्नुको निम्ति तपाईँलाई कसैले आइज कर लगाइराख्नु पर्दैन। थाहा छ तपाईलाई, आज संसारमा प्रभु यीशु ख्रीष्टको लागि मानिसहरूले कयौंले ज्यान गुमाएको छ अथवा ज्यान दिएको छ प्रभुको लागि। परमेश्वरको निम्ति उनीहरूले घर बार धन सम्पत्ति आफ्नो परिवार सबै गुमाउनु परेको छ। किन? किनभनेदेखि उनीहरू परमेश्वरको निम्ति भोकाको छ, तिर्खाको छ। एउटा भनाइ छ, भोकाउने मान्छेलाई न त डर हुन्छ न त उनलाई लाजै लाग्छ। उनीहरूलाई चाहिँ संसारको अरू कुराहरू केही पनि चाहिँदैन। जब मान्छेलाई तिर्खा लागिराखेको हुन्छ नि, उसको दिमागमा पानी बाहेक अरू केही पनि हुँदैन। उनीहरूलाई केही पनि चाहिँदैन अरू। सुनको ढिका 1 किलो लाएर राख्दियो भनेदेखि त्यो तिर्खाको मान्छेलाई बरु सुन चाहिँदैन मलाई, म पानी पिउँछु भन्ने हुन्छ। कतिजना लोभीहरूले के अरे आफ्नो शरीरलाई मारेर सुन खोज्छ होला,
तर जब मान्छे तिर्खाउँछ अनि भोकाउँछ नि, उसलाई अरू संसारको अरू कुरा केही पनि चाहिँदैन। अनि उसलाई न त डर लाग्छ, न त उसलाई लाज लाग्छ। आज मान्छेहरू विभिन्न किसिमको निम्ति कि विभिन्न कुराको निम्ति भोकाउँछ। कतिजना पैसाको निम्ति यति साह्रो भोकाउँछ। Some people are so hungry and thirsty for the money and the world that they are willing to do anything to get the money. कतिजना मान्छेहरू संसारमा को धन दौलत रुपियाँ पैसाको निम्ति यति साह्रो भोक र प्यास छ, उनीहरू त्यो भोक र प्यासलाई त्यो पैसा पाउनुको निम्ति उनीहरूले जे गर्नु पनि तयार छ, मान्छे मार्नु पनि तयार छ। कयौं ठाउँहरूमा पुरुष वा स्त्रीले आफ्नो शरीर बेच्नुसम्म पनि तयार हुन्छ पैसाको लागि, पैसा कमाउनुको निम्ति। अनि इभन हाम्रो क्रिस्चियन समाजमा पनि पैसा कमाउनुको निम्ति, पैसा पाउनुको निम्ति हामीले आफ्नो मान्छे, आफ्नो साथी, आफ्नो रिलेटिभ्सहरूलाई कसैलाई पनि हेर्दैनौँ हामी। उनीहरूसँग पनि झगडा गर्नु हामी पछि सर्दैनौँ। इन्डियाको या त कहीँ पनि तपाईले क्राइम वाचहरू हेर्नुभयो भनेदेखि के पाउँछ भने चाहिँ धन सम्पत्ति पाउनुको निम्ति आफ्नै बाबुआमालाई मार्ने, आफ्नै छोराछोरीलाई मार्ने, आफ्नै श्रीमानलाई मार्ने, आफ्नै श्रीमतीलाई मार्ने कुराहरू पनि त्यहाँ प्रशस्तै मात्रामा तपाईले देख्नुहुन्छ। किनभनेदेखि मान्छेहरू जब भोकाउँछ नि जे कुराको लागि, उनीहरूले सबै कुरालाई बिर्सेको हुन्छ है। उनीहरूले के अरे उनीहरूले त्यो कुरालाई चाहिँ सबै कुराप्रति उनीहरू अन्धा भएको हुन्छ। उनीहरूको आँखा चाहिँ खालि त्यही रुपियाँ पैसामा मात्रै हुन्छ। तपाईलाई थाहा छ ड्रग एडिक्ट्सहरू र मत्थुहरूले जहीँ नयाँ ठाउँमा गए पनि उनीहरूले कहाँनिर ड्रग्स पाउँछ र कहाँनिर पिउनु पाउँछ, रक्सी कहाँनिर पाउँछ भनेर पत्ता लाएरै छाड्छ है। हामी कतिजना गाउँघरबाट आएको हौ, बजारबाट फर्केर जाने बेलामा है कहाँनिर रक्सी बेच्छ त्यहाँ गएर रक्सी किनेर खाने हाम्रो चलन थियो। हाम्रो साइली दिदीलाई थाहा छ, हाम्रो को छ हाम्रो दिदी, ठुलो दिदीहरूलाई, हाम्रो यहाँ हरिमाया दिदीहरूलाई, कम्फिया आमा दिदीहरूलाई, हाम्रो मेरो ससुरा बाउहरूलाई सबैलाई थाहा छ यो कुरा। बजारबाट फर्केर जाने बेलामा कहाँनिर कसको घरमा के अरे रक्सी पाइन्छ सबै थाहा हुन्छ, पुग्छ त्यहाँ है। म त्यति साह्रो रक्सी नपिए पनि अलिअलि अनुभव गरेको छु मैले यो कुराहरूलाई। मान्छेले जब भोकाउँछ र तिर्खाउँछ तब हामीलाई न त लाज, न त शरम, न त है धर्म, न त केही पनि सबै कुरालाई हामीले बिर्सेका हुन्छौँ। प्रिय मित्र, त्यही भोक र तिर्खालाई हामीले संसारको धन सम्पत्ति र संसारको मान मर्यादा प्रति नगरेर हामी परमेश्वरको सिद्धान्तलाई अथवा परमेश्वरलाई खोज्ने हामीले यही नियम र सिद्धान्तलाई चाहिँ परमेश्वरको निम्ति प्रयोग गर्यौं भनेदेखि चाहिँ कस्तो चाहिँ हुन्छ होला। जुन भोक र प्यासको सिद्धान्तलाई हामीले प्रयोग गरेर धन सम्पत्ति कमाउने, नाम कमाउनेतिर हामी लाग्छौं नि, त्यही सिद्धान्त चाहिँ हामी परमेश्वरको निम्ति प्रयोग किन चाहिँ गर्नु सक्दैन होला? हामी कस्तो चाहिँ हुन्छौं होला त्यसो गर्यो भनेदेखि? कतिजना हामी नाम कमाउनुको निम्ति हामी यति साह्रो हामी यो गर्छौं, तै छाड र मै छाड गर्छौं। अरूको पुच्छा तानेर हामी अगाडि, खुट्टा तानेर, पुच्छा होइन, खुट्टा तानेर हामी अगाडि जानु खोज्छौं नाम कमाउनुको निम्ति। किनभनेदेखि उनीहरूलाई नाम कमाउनु प्रति उनीहरू भोका र प्यासा छन्। हामी परमेश्वरको निम्ति पनि त्यसरी नै भोकाउनु अनि तिर्खाउनु सक्छौं। आज म तपाईहरुलाई यहाँ हाम्रो पार्टिसिपेन्टहरु 69 डिभाइसेसमा पार्टिसिपेन्ट छ। तपाईहरुप्रति म गर्व गर्छु। सायद तपाईले आज टिभी हेर्दै बस्नु सक्नुहुन्थ्यो होला, गफ गर्दै बस्नु सक्नुहुन्थ्यो होला, कहाँ घुम्न जानु सक्नुहुन्थ्यो होला, तर ती सबैलाई छोडेर आज तपाई यो कम्प्युटरको अगाडि, कतिजना टेलिफोनको अगाडि, कतिजना टिभीको अगाडि बसेर यो हेरिराख्नु भएको छ। किन चाहिँ तपाई आउनु भएको त भन्दाखेरि तपाई परमेश्वरको निम्ति भोकाएर तिर्खाएर आउनु भएको छ। परमेश्वरले तपाईलाई तृप्त तुल्याउनुहुनेछ। तपाईको चाहनालाई, तपाईको त्यो तृष्णालाई परमेश्वरले पूरा गरिदिनुहुन्छ। आमेन। अब हामी परमेश्वरको निम्ति हामी जति भोकाउँछौं नि,
परमेश्वरले हामीलाई उत्तिकै प्रयोग गर्नुहुन्छ। हामी परमेश्वरको निम्ति जति तिर्खाउँछौँ, परमेश्वरले हामीलाई त्यत्तिकै प्रयोग गर्दै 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 जानुहुन्छ। प्रिय मित्र, हामी धेरैजना यस्तो, इन्क्लुडिङ म एक समयमा यस्तो थिएँ, प्रभु तपाईँले मलाई चलाए त कस्तो हुन्थ्यो, प्लिज युज मी भनेर म प्रार्थना गर्थेँ परमेश्वरसँग। म चाहन्थेँ मैले हात राख्दाखेरि चाहिँ मान्छेहरू चटी जाति होस् भनेर। I have a desire. I was hungry and thirsty for God to use me. परमेश्वरले मलाई प्रयोग गरोस्, परमेश्वरको दान वरदान चाहिँ मेरो जीवनमा पनि होस् भनेर, आमामा अगमबानीको वरदान त मेरो जीवनमा होस् भनेर कति चाहन्थे म। It is not wrong to desire for God to use you. परमेश्वरले तपाईलाई चलाओस् भनेर चाहना र इच्छा गर्नु रङ होइन, होइन रङ, सही हो, इज ओके। तर तपाईँ चाहिँ त्यो दान वरदानको लागि मात्रै भोकाउनु हुँदैछ कि परमेश्वरको निम्ति भोकाउनु हुँदैछ, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। अनि म तपाईलाई भन्न चाहन्छु, परमेश्वरले तपाईलाई त्यो हदसम्म प्रयोग गर्नुहुन्छ, तपाईँ जुन हदसम्म तपाईँ परमेश्वरको निम्ति भोकाउनु भएको छ अनि तिर्खाउनु भएको छ। God can use only up to that stage that you are hungry and thirsty for God. जति हामी, जसरी हामी चाहिँ हामीलाई जब भोक लाग्छ, हामीलाई जति भोक लागेको छ त्यति मात्रै हामी खान सक्छौं है। तपाईलाई भक्कु भोक लागेको छ भनेदेखि तपाईले निकै खानुहुन्छ। बफेमा जाँदाखेरि थाहा हुन्छ नि है कतिको यो हुन्छ भनेर। अनि बफेमा जाने बेलामा हामी भोक्काएर रन्फनिएर गएको हुन्छौं अनि गएर भक्कु खान्छौं हामी। म फेरि पनि त्यो स्टेटमेन्ट पढ्न चाहन्छु, हामीलाई जतिको भोक छ त्यति मात्र खान सक्छौं अनि भोक भन्दा बेसी हामी खान सक्दैनौं। अगाको भुँडीले अझै त्यसमा थप्दैन। अनि परमेश्वरले पनि हामीलाई त्यत्रै अथवा त्यो हदसम्म मात्र प्रयोग गर्नु सक्नुहुन्छ जति हामी उहाँको निम्ति भोकाएका छौं। अनि त्यो भन्दा बेसी उहाँले हामीलाई प्रयोग गर्न सक्नुहुन्न। प्रिय मित्र, के तपाईं परमेश्वरको निम्ति प्रयोग भएको परमेश्वरको हतियार बन्न चाहनुहुन्छ? के तपाईले परमेश्वरले तपाईले हात राख्दाखेरि बिमारीहरू निको भएको चाहनुहुन्छ? के तपाई पनि है परमेश्वरको वचन एकदमै महान ठुलो ठुलो क्रुसेडहरुमा बोल्न चाहनुहुन्छ? परमेश्वरले तपाईलाई बोल्न दिनुहुन्छ, अवसर दिनुहुन्छ, तर तपाई जति भोकाउनु भएको छ नि उहाँ प्रति त्यति मात्रै, त्यो हदसम्म मात्रै उहाँले तपाईलाई प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाई उहाँको निम्ति भोकाउनु भएको छैन तर उहाँको शक्तिको लागि मात्रै भोकाउनु हुँदैछ, यदि तपाई उहाँको दान र वरदानको लागि मात्रै भोकाउनु भएको छ भनेदेखि तपाई त्यतिसम्म मात्रै पुग्नुहुन्छ। सायद तपाईले उपवास बसेर प्रार्थना गरेर सायद तपाईको जीवनबाट कतिवटा कामहरू चंगाएर चिन चमत्कार चमगाएको कामहरू हुन्छ होला, तर प्रिय मित्र त्यति मात्रको लागि चाहिँ परमेश्वरले तपाई र मलाई उहाँको सेवकाईको लागि बोलाउनु भएको होइन। तपाई र मेरो जीवनमा परमेश्वरले महान महान काम गर्न चाहनुहुन्छ। इनफ्याक्ट हामी सोच्छौं नि परमेश्वर चाहिँ हामी जतिको परमेश्वरको निम्ति भोकाउँछौं र तिर्खाउँछौं नि त्यो भन्दा चाहिँ कयौं गुणा बेसी चाहिँ परमेश्वर हाम्रो निम्ति भोकाउनु अनि तिर्खाउनु हुन्छ। कसरी भनेर भन्नुहुन्छ होला। एकपल्ट जुम्मै भए पनि बक्कु कसेर कसरी भनेर सोध्नुहोस् न। म हेर्छु ला सबैको मुख हेर्छु है म अब। लु भन्नुहोस् त कसरी भनेर भन्नुहोस्। कतिले भनेन हौ कसरी भन्नुहोस् न फेरि। लु फेरि भन्नुहोस् एकपल्ट कसरी भनेर भन्नुहोस्। अब कसरी भनेदेखि चाहिँ परमेश्वर हामी प्रति कसरी चाहिँ भोकाउनु भएको छ भनेदेखि चाहिँ जब तपाईकोमा तपाईलाई तिर्खा र भोक लाग्छ, तपाई के गर्नुहुन्छ, तपाईकोमा भएको लास्ट डलरलाई पनि खर्च गरेर गएर
किनेर तपाईँ खानुहुन्छ हो कि होइन भन्नुहोस् त। किनभनेदेखि तपाईँले को त्यो गोजीको पैसा भन्दा तपाईँले के चाहिँ महत्त्व केलाई चाहिँ बेसी मूल्य ठान्नुहुन्छ त्यो खानेकुरा र पानीको, र तपाईँले त्यो पैसा दिएर तपाईँ किनेर खानुहुन्छ। परमेश्वर हामीसँग कसरी चाहिँ भोकाउनु भयो, कसरी चाहिँ तिर्खाउनु भयो भन्दाखेरि चाहिँ उहाँकोमा भएको अन्तिम पुत्र प्रभु यीशु ख्रीष्टलाई खर्च गरेर उहाँले हामीलाई किन्नुभयो। That shows that he is hungry and thirsty for us. हाम्रो निम्ति भोकाउनु र तिर्खाउनु हुन्छ। हामी कयौँचोटि परमेश्वरले त हेर्नुहोस् है, म पनि त्यस्तै थिएँ एक समयमा। परमेश्वरले मलाई चाहिँ सेकेन्ड क्लासमा स्पेयरमा राखेको होला भनेर म सोच्थेँ। कयौँचोटि मैले यो एन्काउन्टर रिट्रिटको आइडेन्टिटीमा पढाउँदाखेरि मैले भनेको छु कि म चाहिँ परमेश्वरको निम्ति एउटा स्पेयर टायर जस्तो मात्रै सोच्थेँ म आफैलाई। परमेश्वर चाहिँ मदेखि टाढो हुनुहुन्छ, मलाई पहिलो प्राथमिकता उहाँले कहिले दिनुहुन्न भन्ने म सोच्थेँ। तर वास्तवमा परमेश्वर चाहिँ तपाईँको निम्ति, तपाईँ पढेको होस्, अनपढ होस्, गरिब होस्, धनी होस्, तपाईँको निम्ति परमेश्वर तिर्खाउनुहुन्छ, भोकाउनुहुन्छ। यो छोरी, यो छोरा म कहाँ कति बेला चाहिँ आउँछ होला? when can I meet my son and daughter? अब म मेरो छोरा र छोरीलाई कहिले चाहिँ भेटेर संगति गरौँ, कहिले चाहिँ भेटेर मेरो छोरा छोरीको कुरा म सुनौँ, कहिले चाहिँ भेटेर म मेरो छोरा छोरीलाई मेरो उपस्थिति थाहा पाउने चालले प्रकट गर्न सकौँ, कहिले चाहिँ भेटेर म यो छोरा छोरीको मण्डलीमा जागृति पठाउँ भनेर परमेश्वर चाहिँ भोका र प्यासी हुनुहुन्छ हाम्रो निम्ति। अनि जब तपाईँ भोकाउनुहुन्छ, तिर्खाउनुहुन्छ नि, अनि उहाँ पनि तपाईँको निम्ति भोकाउनु र तिर्खाउनुहुन्छ, there is nothing that can separate you from God. परमेश्वरदेखि तपाईँलाई केही कुराले पनि तपाईँलाई अलग गर्न सक्दैन। सायद पावलले त्यसैले भनेको होला रोमी 8 अध्यायमा चाहिँ हामीलाई परमेश्वरको प्रेमबाट केले चाहिँ अलग गर्नु सक्छ र भनेर चाहिँ पावलले भनेको कुरा त्यही होला सायद। हामीले उडाउ पुत्रको कथामा एउटा परमेश्वरको सानो चरित्रको झलकलाई देख्न सक्छौँ। उडाउ पुत्रको कथामा भएको पिताको चरित्रमा चाहिँ यीशुले परमेश्वर पिताको चरित्रको झल्को दिनुभएको पाइन्छ। छोटो तपाईँ त्यो उडाउ पुत्रको कहानीलाई तपाईँलाई थाहा छ, त्यहाँ एउटा छोटो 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 परमेश्वरको हामी प्रतिको भोक र प्यासलाई त्यहाँ देखाएको छ। त्यो बाउ त्यो छोरा जाँदाखेरि पर बाटोमा हुँदाखेरि ऊ आएको देख्यो अरे। भन्नुको मतलब त्यो पर आउँदै गरेको हाउ क्यान ही सी भनेको मतलब उसले दिन प्रतिदिन उसको छोरा घरमा पो फर्केर आउँछ कि भनेर हेरिराखेको थियो, कुरिराखेको थियो। जसरी देउकीले मलाई गाउँमा म कता कता जाँदाखेरि मेरो तृष्णा गरेर मेरो बाटो हेरिरहेको हुन्थ्यो, उसले जहिले पनि त्यो वाङदामको घरको पछाडि म आउँदैछ कि भनेर उसले हेर्थ्यो। त्यसरी नै यो उडाउ पुत्रको बाउले पनि के गर्थ्यो भने चाहिँ उसको छोरा आउँछ कि आउँछ कि आउँछ कि आउँछ कि भनेर पर्खिराखेको थियो। एक दिन त नभन्दै छोरा जस्तै आउँदैछ। छोराले के बाउले के गर्यो, घरमा आइसकोस् न, त्यो आओस् न, अनि म भेटेर पहिले आएर मलाई ढोकोस् अनि मलाई माफ मागोस् अनि म त्यहाँ कहाँ फर्केर जान्छु, त्यसलाई म समाउँछु भनेर बसेन। तर बाबु हतार हतार उठेर बाटो बिचमा नै गएर छोरालाई अङ्गालो मारेर मै गरेर प्रेम गरेको र त्यहाँ छोरालाई माया गरेको कुरा हामी त्यहाँ देख्छौँ। त्यहाँ चाहिँ परमेश्वर पिताको एउटा चरित्रलाई झल्केको हामी देख्छौँ। परमेश्वर पनि हाम्रो निम्ति यति साह्रो भोकाउनु भएको छ, तिर्खाउनु भएको छ। हामी कहिले चाहिँ आएर यो छोरा र छोरीले मलाई भेट्छ भनेर परमेश्वर हाम्रो निम्ति पर्खिराख्नु भएको छ। परमेश्वरले मानिसलाई बनाउनु भएको मुख्य उद्देश्य नै मानिससित सम्बन्धमा रहनको निम्ति, बस्नको निम्ति बनाउनु भएको थियो, हामीसँग समय बिताउनु निम्ति। र परमेश्वर हामीसित सम्बन्धमा रहनको निम्ति भोकाउनु हुन्छ, तिर्खाउनु हुन्छ। He wants to stay in relationship with you.
He is hungry and thirsty for your relationship. He wants to get your attention. He is hungry and thirsty for you. अनि जति हामी उहाँको निम्ति परमेश्वर प्रति भोकाउँछौँ र तिर्खाउँछौँ, त्यो भन्दा बेसी चाहिँ हाम्रो निम्ति चाहिँ उहाँ भोकाउनु अनि तिर्खाउनुहुन्छ। यो एकदमै है रहस्यको कुरा हो। हामी चाहिँ के सोच्छौँ भनेदेखि परमेश्वरले मलाई मन पराउनुहुन्न होला भनेर, तर परमेश्वर तपाईको निम्ति भोकाउनुहुन्छ, तिर्खाउनुहुन्छ। अनि जब तपाईको तिर्खा र परमेश्वरको तिर्खा, तपाईको भोक र प्यास र परमेश्वरको भोक र प्यास एक ठाउँमा मिल्छ नि, त्यहाँ चाहिँ अनि परमेश्वरले महान काम गर्नुहुन्छ। त्यहाँबाट चाहिँ परमेश्वरले महान कामको निम्ति उहाँले के अरे महान कार्यहरू त्यहाँ चाहिँ गर्नुहुन्छ। अचम्मको कामहरू त्यहाँबाट सुरु हुन्छ, आश्चर्य कर्म त्यहाँबाट सुरु हुन्छ, चङ्गाईको कामहरू त्यहाँबाट सुरु हुन्छ। तपाईले फेक गरिरहनु पर्दैन, तपाईले बल गरिरहनु पर्दैन। आश्चर्य कर्म र अचम्मको कामहरू र चिन्ह चमत्कारको कामहरू चाहिँ तपाईको पछि लाग्नु थाल्छ जब तपाई परमेश्वरको निम्ति भोकाउन थाल्नुहुन्छ। अब कुरा रह्यो परमेश्वरको निम्ति कसरी भोकाउने अनि तिर्खाउने। तपाईले मैले सोधे भनेदेखि तपाईहरु 100% भन्नुहुन्छ म पनि परमेश्वरको निम्ति भोकाउन चाहन्छु, म पनि तिर्खाउन चाहन्छु भनेर। हाम्रो बोइलाई तपाईले सोध्नु भयो भने तिर्खा भने कस्तो हुन्छ भनेर सोध्यो भने उहाँलाई त्यति थाहा नहोला सायद, किनभने हाम्रो बोइले पानी पिउनै हुन्न। हो किन भन्नुस् त? कति जनाको यहाँ एकछिन म तपाईलाई हेरौँ, तपाईहरु कति जनालाई पानी पिउने आदत छैन? यसो हात हेरौँ न, प्लिज भनिदिनुस् न। ओ दीपक भाइले उठाउँदैछ त्यहाँ हात, ऊ हाम्रो दिलुले हात उठाउँदैछ, यहाँ प्रतिभा को हात उठाउँदैछ त्यहाँ पनि। अरु कोही हुनुहुन्छ? अनि तपाईहरु कति जना हुनुहुन्छ कि यहाँ साङ तामाङले पनि उठाउँदैछ। तर म तपाईलाई मेरो अनुभवबाट म भन्न चाहन्छु, पानी भन्ने चाहिँ नखाँदाखेरि तिर्खै लाग्दैन, तर बोतल अगाडि राखेर खानु थाल्यो भनेदेखि अलिकति खायो, फेरि एकछिनमा यसो कोसिस गर्यो, फेरि पनि खायो। मैले दिनमा 12 बोतलसम्म पानी पिएको छु। यता गर्यो फेरि पिउनु मन पर्छ। अनि यो तिर्खा भनेको चाहिँ एउटा बानी बसाल्नु पर्ने कुरा हो। अनि भोग, तपाईहरु कति जनाले 15 दिनको है हप्ता दिनको उपवास बस्नु भएको छ, तपाईहरुलाई थाहा छ नि हैन? हामी त्यसरी उपवास बसेपछि हामीलाई के हुन्छ भनेदेखि 1-2 दिन चाहिँ हामीलाई तिर्खा के अरे भोग र तिर्खाले साह्रो पार्छ। आम्मामा रन पनि फर्स्ट डे एन्ड सेकेन्ड डे थर्ड डे सम्म चाहिँ भोगले एकपल्ट चाहिँ रन फनिन्छ। चौथो दिन पाँचौं दिन पुगेपछि के हुन्छ, त्यहाँदेखि शरीरले त्यो भोकको के अरे खानाको चाहना गर्नु छोड्छ। भोकको त्यति वास्ता हुँदैन, त्यहाँदेखि इन्ट्रेस्टै हुँदैन खानाको लागि। यही नियम चाहिँ परमेश्वर प्रतिको भोक र प्यासलाई पनि हामी लागू गर्न सक्छौं। तपाईलाई थाहा छ, एक हप्ता चाहिँ सेवामा गएन भनेदेखि अर्को हप्ता पनि कसो कसो भएर सेवामा जानु सक्दैन या त पाउँदैन। अनि त्यहाँदेखि अर्को हप्ता पनि के न के काम पर्छ गइँदैन। त्यहाँदेखि बिस्तारै बिस्तारै के हुन्छ, सेवामा जानु मौका पाए पनि समय पाए पनि नजाता पनि हुन्छ भन्नु थाल्छ। बाइबल तपाईले नपढ्नुहोस्, प्रार्थना नगर्नुहोस्, बाइबल हप्ता दिन महिना दिन नपढ्दाखेरि तपाईलाई कस्तो लाग्छ नि, बाइबल त सबै खाइसक्यो, म सबै जान्दछु जस्तो लाग्नु थाल्छ तपाईलाई। तर तपाई जति बाइबल पढ्दै गयो उति मैले केही पनि जानेको रहेनछु जस्तो हुँदै हुँदै जान्छ। र तपाईले यहाँ जब तपाईलाई के अरे परमेश्वर प्रति कसरी भोकाउने र तिर्खाउने भने पनि त्यही हो। जति तपाई परमेश्वरको सेवा संगतिमा बस्दै जानुहुन्छ, जति समय तपाई परमेश्वरसित बिताउनुहुन्छ, तपाई उति नै उहाँको प्रति अथवा उहाँ प्रति भोकाउँदै र तिर्खाउँदै जानुहुन्छ। जति तपाई उहाँको निम्ति भोकाउनु हुन्न नि, उहाँको सेवा संगतिमा हिँड्नु हुन्न,
तपाईँ उत्तिकै तपाईँ तपाईँलाई परमेश्वरप्रतिको भोग र तिर्खा उत्तिकै तपाईँलाई लाग्दैन। यस कारणले आज तपाईँ भोकाउनुहोस् परमेश्वरको निम्ति। परमेश्वरको निम्ति मरिमेट्नुहोस्। परमेश्वरको निम्ति एउटा हरिणले अथवा एउटा मृगले चाहिँ खोलाको पानीको तृष्णा गरे जस्तै तपाईँ पनि परमेश्वरको निम्ति तिर्खाउनुहोस्, भोकाउनुहोस्। अनि के हुन्छ, परमेश्वरले तपाईँलाई प्रयोग गर्दै गर्दै जान्छ। मलाई अधुरो राख्नु मन परेन, एउटा पोइन्ट भनिराख्न चाहन्छु। मैले अघि नै भने हामी कयौँचोटि हामी भोकाउँछौँ पनि, तिर्खाउँछौँ पनि, तर के को निम्ति तिर्खाउँछौँ र भोकाउँछौँ भने चाहिँ wrong reason. So many times we want God for a wrong reason. So many times we are hungry and thirsty for fellowship and the Bible and the prayer and the fasting for a wrong reason. त्यो चाहिँ के हो भनेदेखि चाहिँ हामी आज कयौँचोटि चाहिँ हामी चाहिँ शक्ति, सम्मान, इज्जत र प्रख्यातिको लागि हामी भोकाएको हुन्छौँ, तिर्खाएको हुन्छौँ। तपाईहरू जतिजना यो इमानुएल इन्टरनेसनल चर्चको मण्डलीको विश्वासीहरू तपाईहरू जतिजना भविष्यमा सेवकाईमा निस्किनुहुन्छ, निस्किने बेलामा तपाईँ प्रख्यात हुनुको निम्ति ननिस्किनुहोस्। प्रख्यातिपनको निम्ति नभकाउनुहोस्, नतिर्खाउनुहोस्। अनि प्रख्यात हुनुको निम्ति उपवास र प्रार्थना पनि नबस्नुहोस्, तर तपाईँ परमेश्वरको निम्ति भोकाउनुहोस्, तिर्खाउनुहोस्। अघि यीशु ख्रीष्टले मत्ती 6:33 मा भने जस्तै उहाँको धार्मिकता र उहाँको राज्यको खोजी गर्नुहोस् पहिले, अनि सबै कुरा चाहिँ तपाईमा थपिनेछ, तपाईमा आउनेछ। यदि तपाईँ परमेश्वरको निम्ति भोकाउनु, तिर्खाउनु भयो भनेदेखि चाहिँ सबै कुरा चाहिँ परमेश्वरले तपाईलाई दिनुहुन्छ। तर यदि तपाईँ प्रख्यातिको लागि तपाईले भोकाउनु र तिर्खाउनु भयो भनेदेखि तपाईले सायद त्यो पाउनुहुन्छ, तर तपाईले परमेश्वरलाई मिस गरिराखेको हुन्छ। यदि तपाईँ नाम कमाउनुको निम्ति, धन कमाउनुको निम्ति तिर्खाउनु हुन्छ भनेदेखि तपाईले त्यो पाउनुहुन्छ होला सायद, तर तपाईले चाहिँ परमेश्वरलाई मिस गर्नुहुनेछ। र म तपाईलाई आज भन्न चाहन्छु, तपाईको सम्बन्ध परमेश्वरसँग कस्तो छ? तपाईँ परमेश्वरको निम्ति कतिको भोकाउनु भएको छ, तिर्खाउनु भएको छ? परमेश्वरको शक्तिको निम्ति मात्र तपाईँ भोकाउनु हुँदैछ, तिर्खाउनु हुँदैछ कि न त उहाँको निम्ति तपाईँ भोकाउनु हुँदैछ, तिर्खाउनु हुँदैछ? यदि तपाईँ शक्तिको निम्ति मात्रै भोकाउनु, तिर्खाउनु भएको छ भनेदेखि जब तपाईबाट शक्ति जान्छ नि, तब तपाईले परमेश्वरलाई चाहिँदैन भनेर भन्नुहुन्छ। प्रेरित 8 अध्यायको सिमोन धामी छ नि, ऊ चाहिँ शक्तिको निम्ति, परमेश्वरको शक्तिको लागि मात्रै भोकाएको, तिर्खाएको थियो। अनि उसले चाहिँ परमेश्वरको शक्तिलाई चाहिँ रुपियाँ पैसा दिएर किन्नु खोजेको थियो। आज के तपाईँ पनि त्यस्तै त हुनुहुन्न? एउटा ठुलो प्रश्न छ। इट लुक्स भेरी सिम्पल। यो प्रश्न सिम्पल लाग्ला तपाईलाई, तर यो एउटा गम्भीर प्रश्न तपाईको हृदयमा आज म छोडिदिन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।